भारतबाट एकजना योगी नेपाल आउनु भएको छ र दशरथ रङ्गशालामा उहाँले एउटा डेमो दिनुभएको थियो, योगको डेमो। त्यो डेमो, त्यो प्रदर्शन के थियो भने उहाँ जमिनमा पल्टने र त्यसपछि नेपाली ड्राइभरले चलाएको डोजर, यहाँहरूलाई थाहा छ डोजर, यो खास गरी रोलर जो बाटो बनाउँदाखेरि पेल्ने यो रोलर जसको पाङ्रा पुरै फलामको हुन्छ, त्यो रोलर आफ्नो शरीरमाथि चढाउनु भएको थियो। जो बाटो पेल्ने मसिन चढाउनु, तर उहाँलाई केही पनि नहुनु, यो बहुत ठुलो न्युज बन्यो र टोल टोलमा हल्लाको विषय बन्यो। ओहो, यो पनि हुनसक्छ र एउटा मान्छे, हाड मासुको मान्छे हामी जस्तै देखिँदा, तर उहाँले शरीरमाथि रोलर चलाउनु भयो। केरी उहाँको नाम खुब हल्ला भयो, स्वामी देवमूर्ति, स्वामी देवमूर्ति। अनि त्यही बेलादेखि बहुत योगप्रति कौतूहलता जागेको थियो। सानै थियौँ, के होला यो योग भनेको, के होला यो योगको शक्ति भनेको, को होला यो देवमूर्ति भनेको, भेट्न पाए, दर्शन गर्न पाए हामी पनि धन्य हुन्थ्यौँ कि। तर हामी धेरै सानो थियौँ, रङशालासम्म हामी पुगेनौँ। पछि पत्रकारले, पत्रकार सम्मेलन गरियो र लगत्तै पत्रकारहरूले देवमूर्तिलाई सोधे, ओहो, यत्रो ठुलो भारी रोलरले पनि तपाईँको शरीरलाई केही पनि गरेन, के हो यो रहस्य, के हो यो तपाईँको ताकतको रहस्य? देवमूर्ति हाँस्दै भन्छन्, हावा हो, हावा क्या, हावा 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 भन्छन्, मान्छे हाँस्छन्। नेपालमा हावाको मतलब त हामी बुझ्छौँ, जुन कुरा हुनै नसक्ने थोत्रो चुत्रो कुरालाई हामी हावा भनेर उडाइदिन्छौँ। देवमूर्ति, ती योगी, ती सिद्ध योगी, उनले पनि त्यही जवाफ दिए, यो त हावा हो, हावाको कमाल हो भन्दा सबै गललल हाँसे। नेपालमा त हावा मतलब यो फेक हो, यो झुठ हो भन्ने हुन्छ। उनी हाँसेर भने, हावा नै हो, किनकि प्राणायाममा गहिरो श्वासलाई तानिन्छ र त्यो श्वासलाई नियन्त्रण गरिन्छ, कन्ट्रोल गरिन्छ, आफ्नो वशमा राखिन्छ। बिस्तार बिस्तार क्षमताको वृद्धि गर्दै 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 यो अवस्थासम्म पुग्छौँ जहाँ सिङ्गो गाडी चढेर पनि, रोलर चढेर पनि, डोजर चढेर पनि, अर्को शब्दमा केही पनि हुँदैन, यो हावाको कमाल हो। पत्रकारहरूले अलिअलि बुझे जस्तो त भए, प्राणायाम रहेछ विद्या, प्राणायामको कमाल रहेछ यो, तर कसरी, यही त प्रश्न उठ्छ, कसरी कसरी हावाले, हावाको नियन्त्रणले यत्रो ठुलो पावर कसरी आउँछ? जाफो हावा, नेपालमा त हावा भनेपछि केही पनि होइन भन्ने अर्थ लाग्छ, र यस्तो हावाले योगीलाई सिद्ध योगी बनाइदिन्छ, कसरी कसरी कसरी? उदाहरण के दिनुभयो भने, जस्तै एरोप्लेनको कुरा गरौँ, जेट प्लेनको कुरा गरौँ, सबभन्दा भारी भरकम हाम्रो वाहन त जेट प्लेन हो, त्यो जेट प्लेन एयरपोर्टमा गुडिरहँदा त्यसलाई धान्ने काम केले गर्छ? पाङ्राले। अनि पाङ्राभित्र ठोस चिज केही रहँदैन, के रहन्छ? हावा। पाङ्राभित्रको जुन हावा हो, त्यो हावाले धान्ने न हो यत्रो वेटलाई। यदि हावालाई मस्तसँग खाँद्न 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 सक्यौँ भने त्यो हावा फलामभन्दा शक्तिशाली भन्नु, फेरि पनि फेरि पनि फेरि पनि, यही त विधि हो, चिज एउटै हो, तर त्यसलाई प्रयोग गर्ने तरिकाले चिज फरक भइदिन्छ। चिज एउटै हो, प्रयोगले फरक बनिदिन्छ,
याद राख्नुस्, कोही मान्छे यही शरीर लिएर बुद्ध भएर बाँच्छ, बुद्ध भएर मर्छ, यही शरीर लिएर कोही बुद्ध बनिन्छ, कोही वैज्ञानिक बनिन्छ। शरीर त यही हो नि, प्रयोग कसरी गर्ने चिज त्यही हो। नेपालीमा एउटा भनाइ छ नि, माल पाएर के गर्ने, चाल पाएको माल त यो हो नि जिन्दगी। माल मात्र होइन, यो त कमाल हो, ठिकसँग प्रयोग गर्यो भने धमाल हुन्छ। होइन जे पाइ त्यही गर्यो भने गोलमाल हुन्छ। तर चिज त यही हो, फेरि पनि यसलाई ठिकसँग प्रयोग गर्यो भने यो कमालको चिज हो, यसले तमाल गर्छ। होइन यसलाई बुझेन भने गोलमाल हुन्छ। अक्सर मान्छेले जिन्दगीलाई गोलमाल बनाइदिन्छ। स्वामी देवमूर्तिको कुरा त्यही थियो, कुरो त हावाकै हो, तर त्यो हावा कसरी प्रयोग गर्ने, त्यसबाट हावालाई फलामभन्दा शक्तिशाली बनाउन सकिन्छ। टायरभित्र हावा जसरी बस्छ त्यसले फलामभन्दा शक्तिशाली बन्छ, तर टायर बाहिर त बन्दैन त्यो। त्यस्तै प्राणायामले फोक्सोभित्र हावालाई टायरमा हाले जस्तै, हावालाई टायरमा हाले जस्तै प्राण शक्तिलाई धारण गरेर जब योगीले छाती थाप्छ त्यो बेला कमाल हुन्छ। यो धेरै अगाडिको कुरा, र त्यसको यो घटनाको लगभग 50 वर्ष पछाडि हामी गोदावरीको आश्रममा थियौँ, र त्यो आश्रममा यही प्राणायामको कुरालाई प्रयोग गरेर हामीले पनि एउटा प्रयोग गरेका हाम्रा साधकहरूको माझमा, त्यो के थियो भने पेटमा गाडी गुडाउन लाउने। हाम्रा साधकहरू, त्यसका केही फोटोग्राफ्सहरू योगी नवराज छमको फोटोग्राफ्स अझै सुरक्षित छ। र अर्को इम्प्रेसिभ कुरो, त्यो बेला पश्चिमकी श्रीम भन्ने साधिका जो 16 वर्षकी थिइन्, 16 वर्षकी कलिलो उमेरकी, उनले पनि पेटमा हाम्रो जीप, त्यो जीप चाहिँ पेटमा थापेकी थिइन्। कमाल के को, त्यही श्वास तान्ने, श्वासलाई रोक्ने र कन्ट्रोल गर्ने, द्याट्स द पावर अफ प्राणायाम। देवमूर्तिले जो देखाउनु भयो त्यो ठुलो स्केलमा, हाम्रा साधकहरूले गाडी गुडाउनु भयो पेटमा, त्यो सानो स्केलमा भयो, तर सम्भव चाहिँ कुरा हो, असम्भव कुरा होइन, त्यो सम्भव कुरा हो। यो प्राणायामको शक्तिसँग जोडिएको कुरा, अत हामीले बुझ्नुपर्ने कुरा के त भने, श्वासको नियन्त्रण गर्ने विधि जो पतञ्जलिले दिनुभयो त्यो विधि बहिरङ्ग योगमा जोडिएको छ। बहिरङ्ग योग भनेको त्यसले तपाईँलाई इम्पावर्ड गर्छ, के गर्छ रे, एम्पावर्ड, तपाईँलाई त्यसले फिजिकल्ली इम्पावर्ड गरिदिन्छ, साइकोलोजिकल्ली इम्पावर्ड गरिदिन्छ, पावरफुल बनाइदिन्छ। र त्यो पावरफुल बनिसकेपछि मात्रै, जसरी प्लेन पावरफुल बनिसकेपछि मात्रै त उड्ने हो आकाशमा, यदि प्लेनको पेट्रोल छिक्दिने हो भने त उड्दैन। त्यसकारण प्लेनलाई आकाशमा उडाउनु छ भने त्यहाँ त पेट्रोल भर्नु पर्यो। प्लेन त छ, अरबौँ रुपियाँको प्लेन, तर त्यहाँ 2-4 हजारको पेट्रोल हालेन भने अरबौँ रुपियाँको प्लेन पनि उड्दैन। यो कुरा बुझ्नुहोस्, 2-4 हजारको पेट्रोल हालेन भने अरबौँ रुपियाँको प्लेन पनि उड्दैन। त्यो अरबौँ रुपियाँको प्लेनलाई उडाउनको लागि अब थप्नुपर्छ 2-4 हजारको पेट्रोल, अक्टेन फ्युल। त्यस्तै जिन्दगी पनि त्यो प्लेन एरोप्लेनभन्दा कम छैन क्या, यो जति पनि उचाइमा उड्न सक्थ्यो, यो जति पनि उचाइमा उड्न सक्छ। 1953 जब टेन्जिङ र एडमन्ड हिलरीले विश्वको सबभन्दा उच्चतम शिखर जसलाई सगरमाथा भनिन्छ त्यहाँ टेके, र त्यसपछि यिनीहरूको एउटा पत्रकार सम्मेलन भयो र त्यसमा प्रश्न सोधिएको थियो, त्यो प्रश्न के थियो त भन्नाले, ओहो तपाईँहरूले त सगरमाथालाई जित्नुभयो,
माउन्ट एभरेस्टलाई जित्नुभयो, किनकि त्योभन्दा पहिला माउन्ट एभरेस्टलाई कसैले जितेका थिएनन्, धेरै मान्छे मरेका थिए त्यहाँ गएर, लास पनि फर्केको थिएन। तर एकाएक 1953 खबर आउँछ कि दुईजना, एकजना त्यो बेला तेन्जिङ नोर्गे नेपालका र एडमन्ड हिलरी, दुईजनाले माउन्ट एभरेस्टमाथि विजय हासिल गरे। त्यही प्रश्न सोधेको थियो, ओहो तपाईँहरूले त माउन्ट एभरेस्टलाई पहिलोचोटि जित्नुभयो नि। एडमन्ड हिलरी मुसुक हाँसेर भने, हामीले माउन्ट एभरेस्टलाई जितेको होइन, हामीले आफ्नो डरलाई जितेको। द्याट्स इट, जुन दिनमा तपाईँ डरलाई जित्नुहुन्छ तपाईँले जित्न नसक्ने कुरा धरतीमा केही पनि रहँदैन। द्याट्स द पोइन्ट, हामीले माउन्ट एभरेस्ट जितेको होइन, डरलाई जितेका हौँ। यहाँ त मान्छेहरू जिन्दगीसँग हारेर बसेका छन् किनकि उनले डरलाई जित्न सके, किनकि हामी डरलाई जित्न सक्दैनौँ। त्यसकारण हामी जिन्दगीसँग हार्छौँ किनकि हामी डरलाई जित्न सक्दैनौँ। द्याट्स द पोइन्ट। अत यो डर जसले हामीलाई जिन्दगीभर कमजोर बनाउँदै खोक्रो बनाउँदै सिद्धाइदिन्छ। अत यो डरलाई जुन दिनमा जितिन्छ त्यही दिनमा हामी इम्पावर्ड हुन्छौँ। के हुन्छौँ रे? इम्पावर्ड हुन्छौँ। पतञ्जलिले यसैको लागि यम, नियम, आसन र प्राणायामको कुरा गर्नुभयो, यसले तपाईँलाई इम्पावर्ड बनाइदिन्छ। अनि त्यसपछि प्रत्याहार, धारणा, ध्यान, समाधिले तपाईँलाई इनलाइटन्ड बन्न बाटो खोलिदिन्छ। अत इम्पावरमेन्ट र इनलाइटनमेन्ट दुईवटा पाटो, बहिरङ्ग योग त्यसले तपाईँलाई इम्पावर्ड बनाइदिन्छ, अन्तरङ्ग योग त्यसले तपाईँलाई इनलाइटन्ड बनाइदिन्छ। यो दुई कुरा जब साथसाथ चल्छ तब मात्रै साधक ट्र्याकमा छ भनेर बुझ्ने हो। साधक दिनानुदिन शक्तिशाली, फिजिकल्ली पनि साइकोलोजिकल्ली पनि, फिजिकल्ली शक्तिशाली रोग शोकबाट मुक्त रहनु, साइकोलोजिकल्ली शक्तिशाली हुनु भनेको कुनै पनि डरले मलाई छेक्न नसक्नु, कुनै पनि डरले मलाई छेक्न नसक्नु, कुनै पनि डरले मलाई छेक्न नसक्नु, यो साइकोलोजिकल्ली पावर हो। र यसको बहुत गहिरो सम्बन्ध श्वाससँग छ। जति बढी श्वासलाई तपाईँ रोक्न सक्नुहुन्छ, देव मूर्तिबाट उत्प्रेरित हौ, जति बढी एक मिनटभन्दा कम श्वास रोक्यो भने हामीलाई सबैले किल्चिएर अगाडि बढिदिन्छ। आधा मिनट पनि श्वास रोक्न सकेन भने कोरोनाले किल्चिएर सिद्धाइदिन्छ। गजब कुरा, एक मिनटभन्दा कम श्वास रोक्नेहरूलाई मान्छेले किल्चिएर सिद्धाइदिन्छ। यो समाजमा घडी हेरेर यदि तपाईँले एक मिनटभन्दा कम मात्रै श्वास रोक्न सक्नुहुन्छ भने हरेक मान्छेले तपाईँलाई ठिक्छ, पेल्छ, हेप्छ, खत्तम पारिदिन्छ अनि जिन्दगी बर्बाद भयो। उनीहरूले किन तपाईँलाई किल्चिएको, किन तपाईँलाई हेपेको, किन तपाईँलाई बर्बाद गरेको, किन भन्नाले तपाईँ सासै रोक्न सक्नुहुन्न। त्यसकारण जसले आफ्नो सासमाथि नियन्त्रण राख्दैन उनीहरूलाई दुनियाँले उनीहरूमाथि हैकम चलाउँछ, शासन चलाउँछ। र जसले आफ्नो सासलाई नियन्त्रणमा लिन सक्छ, किनकि सास जिन्दगी हो, आमाको गर्भबाट बाहिर निस्कन साथ पहिलो सास फेर्यौँ र संसार छोड्दा अन्तिम सास फेर्छौँ। यो पहिलो सासदेखि अन्तिम सास बीचको यात्रा जिन्दगी हो, पहिलो सासदेखि अन्तिम सासको बीचको यात्रा जिन्दगी हो। यो श्वासको धागो जति पकडमा छ त्यति जिन्दगी शक्तिशाली छ, यो सासको धागो जति कमजोर हुन्छ त्यति जिन्दगी आफ्नो हातबाट छुट्दै जान्छ। द्याट्स द पोइन्ट। त्यसकारण जिन्दगीलाई नियन्त्रण गर्नु छ, समाज संसार अरूलाई नियन्त्रण गर्नु छ, अरूको हैकमबाट बाहिर आउनु छ भने आफूलाई नियन्त्रण गर्नु पर्यो। आफूलाई नियन्त्रण गर्ने विधि श्वासमा थियो। र यसले तपाईँलाई फिजिकल्ली पनि पावरफुल बनाइदिने र साइकोलोजिकल्ली पनि पावरफुल बनाइदिने। त्यसकारण घडी हेरेर एक मिनटभन्दा बढी श्वास रोक्ने अभ्यास हरेक दिन एक एक सेकेन्ड थप्दै जाँदा जब तपाईँको यो अभ्यास बढ्दै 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 जान्छ, तपाईँको पावर, साइकोलोजिकल पावर पनि त्यही अनुपातमा बढ्दै जान्छ। काश यो कुरा हाम्रो स्कुलले बच्चाहरूलाई सिकाइदिएको भए, यति यति क्षीणहीन कमजोर जिन्दगी कसैले पनि बाँच्नु पर्दैन थियो। जय होस्।